गुड मर्निङ 17 चैत 2080 साल. आज बिहानै थोरै घाम लागेको छ, यो राम्रो दिनको सङ्केत पनि हो. म तेरो होटल लो मुस्ताङमा छु, ब्रेकफास्ट खान खोजिरहेको छु. पहिला मैले यो वाटरमेलनको जुस लिएँ, त्यसपछि चिजहरू धेरै छन् खानुपर्ने. बिहान पारिलो घाममा बसेर यस्तो खाँदाखेरि बडो मजा पनि आउँछ. थ्याङ्क यू सर. अमलेट पनि आइपुग्यो एकैचोटि. बिहान चाहिँ टन्न आधा खायो भने दिउँसो हिँड्न शक्ति मिल्छ. हिँड्न शक्ति मिल्यो भने मात्रै दिन ऊर्जावान रहन्छ. मैले यो सानो हरियो पनि खाएँ. आजको दिन वास्तवमै रमाइलो हुनेवाला छ. हामी साँगु नारायण र भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्नेछौँ. बुढानी गण्ड पनि जानेछौँ. जय हरिष्ण.